इन्द्र विक नेपाली भलिबल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै आइराख्नु भएको चर्चित भलिबल खेलाडी हुनुहुन्छ। गण्डकी प्रदेश बागलुङ जिल्लाको गलकोट नगरपालिकामा जन्मिनु भएको इन्द्र विके नगरपालिका जिल्ला हुँदै हाल गण्डकी प्रदेशबाट आफ्नो व्यावसायिक भलिबल खेल्दै हुनुहुन्छ। उहाँ गण्डकी प्रदेशबाट खेल्ने मुख्य मिडल ब्लकर हुनुहुन्छ र गण्डकी प्रदेशलाई धेरैवटा उपाधि जिताउन उहाँको मुख्य भूमिका रहेको छ। उहाँ चाहिँ अत्यन्तै मेहनती र अनुशासित भलिबल खेलाडी भनेर चिन्ने गरिन्छ। सायद नेपाली भलिबल क्षेत्रमा हेर्ने हो भने उहाँ जतिको अनुशासित खेलाडी एकदमै कम मात्रामा हुनुहुन्छ। मलाई उहाँको सबैभन्दा बेस्ट पार्ट लाग्ने भनेको स्पाइक गर्दा रिच एकदमै राम्रो छ र ब्लकको म एकदमै ठुलो फ्यान हो। उहाँको ब्लक एकदमै धेरै राम्रो छ। स्पाइक हान्ने तरिका चाहिँ अरू क्विक स्पाइकरको भन्दा थोरै स्लो छ तर पनि रिच एकदमै राम्रो भएको खेलाडी हुनुहुन्छ। उहाँले गलकोट नगरपालिकाबाट पनि निकै नै राम्रो उत्कृष्ट प्रदर्शन गर्दै गण्डकी प्रदेशमा आफ्नो स्थान बनाउन सफल हुनुभएको थियो। इन्द्र विकले आफ्नो उत्कृष्ट खेल प्रदर्शन गर्दै धेरै नेपाली दर्शकहरूको मन जित्न पनि सफल हुनुभएको छ। अझै धेरै मेहनत गर्दै जानुहोला र अझै धेरै प्रगति गर्दै जानुहोला। तपाईलाई भविष्यको लागि धेरै धेरै शुभकामना। तपाईँ जतिको अनुशासित खेलाडी गण्डकी प्रदेशले पाउनु भनेको गण्डकी प्रदेशको लागि भाग्यको कुरा हो। तपाईलाई छिटै नै नेपालको नेसनल टिमबाट खेलेको देख्न पाइयोस्। तपाईहरूले पनि इन्द्र विकलाई चिन्नुहुन्छ र उहाँको खेल मन पराउनुहुन्छ भने कमेन्ट गर्नु है त। जय नेपाल, जय भलिबल।